एप्पलको एयरट्याग युजर्स, यो एयरट्यागमा ब्याट्री कहिले रिप्लेसमेन्ट गर्ने, कति समयमा गर्ने र कस्तो साइजको ब्याट्री यसमा लाग्छ र यसमा ब्याट्री चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा यो भिडियोमा म तपाईहरुलाई बताउने छु। भिडियोलाई अन्तसम्म हेरेर ब्याट्री रिप्लेसमेन्ट बारे जानकारीहरू लिनुहोला। नमस्कार, म हुँ रामकुमार। तपाई हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। आजको यो भिडियोमा म एयरट्याग युजरको लागि एउटा महत्त्वपूर्ण टपिक बारे तपाईहरु समक्ष भिडियो प्रस्तुत गर्दैछु। त्यो हो एप्पलको एयरट्याग। मैले चाहिँ यो एप्पलको एयरट्याग गत 1.5 वर्षदेखि युज गरिरहेको छु। एयरट्यागमा ब्याट्री सकिसकेपछि एउटा ब्याट्री सकेको इन्फर्मेसन हामीले फाइन्ड माई एपको यो एयरट्यागको फिचरमा चाहिँ पाउनेछौँ र ब्याट्री सकिँदाखेरि हामीले चाहिँ कुनै फिचरहरुमा चाहिँ एक्सेस पाउँदैन यो ब्याट्री सकिसकेपछि र ब्याट्री हामीले पुनः नयाँ चेन्ज गर्नुपर्ने हुन्छ र अब ब्याट्री कसरी चेन्ज गर्ने र यो कति समयमा चेन्ज गर्ने भन्ने कुरा म तपाईहरुलाई बताउने छु। एयरट्यागमा लाग्ने ब्याट्री भनेको CR2032 नम्बरको ब्याट्री हुन्छ। त्यसलाई हामीले मार्केटबाट किनेर ल्याइसकेपछि यसलाई रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ र यो चाहिँ लगभग हामीले 1 वर्ष एकपटक ब्याट्री रिप्लेसमेन्ट गरिसकेपछि एयरट्यागमा हामीले 1 वर्षसम्म कन्टिन्यू यसको हामीले चाहिँ एक्सेस पाउँछौँ। त्यति समयसम्मको लागि चाहिँ यो ब्याट्री हाम्रो यो एयरट्यागमा टिक्छ। ब्याट्री सकिसकेपछि इन्फर्मेसन हाम्रो मोबाइलमा पाइसकेपछि हामीले ब्याट्री रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ। कसरी रिप्लेसमेन्ट गर्न सकिन्छ त्यो चाहिँ अब हेरौँ। म यहाँ मेरो यो एयरट्यागलाई खोलेर देखाउँछु। फ्रेन्ड्स, मेरो यो एप्पलको एयरट्यागमा ब्याट्री चाहिँ सकिन लागिसकेको छ। त्यसको इन्फर्मेसन मैले यहाँ चाहिँ मेरो आइफोनमा पाइसकेको छु। तपाई पनि एप्पलको एयरट्याग युज गर्नुहुन्छ र तपाईले चाहिँ एयरट्याग तपाईको डिभाइससँग कनेक्ट गर्नुभएको छ भने एउटै एप्पल आइडी युज भएको जतिवटा पनि डिभाइसबाट फाइन्ड माई एपबाट चाहिँ यसलाई हामीले हेर्न सकिन्छ र अहिले मेरो चाहिँ यो एयरट्यागमा चाहिँ ब्याट्री लगभग सकिसकेको रातो इन्डिकेटर आइसकेको छ र यो आइसकेपछि त्यसैसँगै तल एउटा ब्याट्री रिप्लेस भनेर आउँछ। त्यो ब्याट्री रिप्लेस भनेको ठाउँमा ट्याप गरेर चाहिँ हामीले त्यसको इन्फर्मेसनहरु चाहिँ हेर्न सक्छौं, कसरी ब्याट्री चाहिँ चेन्ज गर्न सक्छौं भनेर। यो ब्याट्री लो भइसकेपछि केही फिचरहरु चाहिँ यहाँ अनअवेलेबल हुन्छ। त्यसैले हामीले यसमा चाहिँ ब्याट्री सकिसकेपछि ब्याट्री रिप्लेस गर्नुपर्ने हुन्छ र म यो ब्याट्री रिप्लेस गर्ने चाहिँ अब तपाईहरुलाई कसरी गर्ने देखाउने छु। साथीहरु, यो एप्पलको एयरट्यागमा युज हुने ब्याट्री भनेको यो CR2032 हो। यो नम्बरको ब्याट्री हामीले मार्केटबाट लिइसकेपछि यसमा रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ र यो ब्याट्री यहाँबाट म निकाल्छु। यो नयाँ ब्याट्री यसरी निकाले, यो यस्तो साइजको हुन्छ, यो साइज हो र यो एयरट्याग यो चाहिँ मैले आफ्नो नेमिङ चाहिँ कोडिङ गरेको थिएँ र यसलाई रिप्लेसमेन्ट गर्नको लागि यहाँबाट चाहिँ यसरी दुईवटा औँलाले यसरी प्रेस गरेर यसरी बायाँतर्फ घुमाउनु पर्ने हुन्छ। बायाँतर्फ घुमाइसकेपछि यो ब्याट्री देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो ब्याट्री, यसमा अब ब्याट्री सकिएको छ। यसलाई यसरी निकाल्ने। यो ब्याट्री निकालिसकेपछि हामीले यो नयाँ ब्याट्रीलाई चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ पुरानो ब्याट्री, ओरिजिनल यो एयरट्यागमै आएको ब्याट्री हो। यो 1 वर्षभन्दा बढी भइसक्यो यसलाई मैले युज गरिरहेको थिएँ र अहिले मैले ल्याएको नयाँ ब्याट्री चाहिँ यो मोरितोको यो कम्पनीले निर्माण गरेको CR2032। यहाँ चाहिँ पछाडिपट्टि 32 लेखेको छ। यहाँ केही अलिक खस्रो पनि छ। पुरानो ब्याट्री जुन चाहिँ एयरट्यागमै आएको थियो त्यसमा चाहिँ खस्रो छैन। ब्याट्री नहलियोस् भन्नको लागि यस्तो यो ग्र्याबिङको लागि दिइरहेको। अब यसलाई मैले यहाँ यसरी लगाइसकेपछि पिनहरु जस्तोलाई यहाँ यसरी राखिसकेपछि दुईवटा औँलाले थिचेर प्रेस गरेर यसरी राइट टर्न गर्नुपर्ने हुन्छ। राइट टर्न गरिसकेपछि लाग्छ र यो हामीले यहाँ ब्याट्री रिप्लेस गर्न साथ राख्न साथ यो हाम्रो लगाउनु बित्तिकै यहाँ एउटा बिप सुन्छौँ। ब्याट्री रिप्लेस त भयो। अब मैले यो आइफोनमा यो फाइन्ड माई एप यहाँ रहेको छ। यो फाइन्ड माई एपमा गइसकेपछि यहाँ हेर्नुस्, यो होम नाउ भनेर आयो। यहाँको अहिलेको रातो चाहिँ ब्याट्री इन्डिकेटर चाहिँ हटेको छ। यो हट्न साथ हामीले यहाँ भएको सम्पूर्ण फिचरहरु आइफोन 12 भन्दा माथिका आइफोनका मोडलहरु छ त्यसमा चाहिँ हामीले यसमा भएको फिचरहरु सम्पूर्ण पाउनेछौँ। साथीहरु, यसरी नै हामीले एप्पलको यो एयरट्यागको चाहिँ ब्याट्री रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ। ब्याट्री रिप्लेसमेन्ट नगर्दाखेरि हामीलाई यसमा भएको सम्पूर्ण फिचरहरु मध्ये केही फिचरहरु चाहिँ मिसिङ हुन सक्छ। त्यसैले ब्याट्री रिप्लेसमेन्ट गर्न चाहिँ जरुरी छ। ब्याट्री रिप्लेसमेन्ट भइसकेपछि यहाँको रातो यो ब्याट्री सकिएको इन्डिकेटर चाहिँ स्वतः हटेर जान्छ र हामीले यसलाई पुनः युज गर्न सक्छौं। साथीहरु, अब मैले यो ब्याट्री रिप्लेस गरिसकेँ र तपाईहरुले त्यो पनि हेर्नुभयो र अब म यहाँ चाहिँ यो फाइन्ड माई एपमा यहाँ गएर यसलाई देखाउने छु। अब ब्याट्री रिप्लेस भइसकेपछि यसको ब्याट्री चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब फुल ब्याट्री भइसकेको छ र यसमा अब केही फिचरहरु मिसिङ पनि हुँदैन। सम्पूर्ण फिचरहरु चाहिँ हेर्न सक्छौं। आइफोनका 12 भन्दा पछिका मोडलहरुमा चाहिँ यसमा भएको सम्पूर्ण फिचरहरु हामीले हेर्न सक्छौं भने त्यो भन्दा पहिलेका
मोडलहरूमा चाहिँ सम्पूर्ण फिचरहरू चाहिँ हामीले पाउँदैनौँ, किनभने ती आइफोनहरूमा चाहिँ यो फिचरहरू सम्पूर्ण फिचर नपाउनुको कारण भनेको त्यो आइफोनहरूमा युएन चिप नभएको कारणले हो। यो चिपको सहायताले यसलाई चाहिँ हामीले यसमा भएको सम्पूर्ण फिचरहरू चाहिँ हेर्न सक्छौँ। यो चाहिँ आइफोन 12 भन्दा पछिका मोडलहरूमा चाहिँ सम्पूर्ण फिचरहरू पाउनेछौँ। र यो जानकारीको साथै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र यो जानकारी चाहिँ अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि एयरट्याग युजर मित्रहरूले पनि ब्याट्री रिप्लेसमेन्ट गर्नुको फाइदा र नगर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ जान्न सक्नुहुनेछ। हस्त यो जानकारीको साथै यो भिडियोबाट म पनि बिदा चाहन्छु। तपाईँहरू भने च्यानललाई फलो गर्दै रहनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र तपाईँहरूको मनमा केही विचारहरू, केही सजेसनहरू र केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा अवश्य पनि लेख्नु होला। यो भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.